सबै कुराहरूलाई सहज रूपमा लिने मान्छे हो, त्यसलाई मैले अन्यथा टिप्पणी गर्ने उसमा छैन। उहाँहरूले प्रष्टै भन्नुभएको छ, हामी नेकपा एमालेसँग अरू दलहरूसँग सबैसँग सल्लाह गर्छौँ। सल्लाह गर्ने कुरा राजनीतिमा प्रजातन्त्रमा त्यसलाई अन्यथा मान्नु होइन। यसलाई यसको आशय चाहिँ के आउँछ, जस्तै कि अब माओवादीको अडान चाहिँ एमालेलाई राष्ट्रवादी नदिने हो कि के हो, तपाईँले के बुझाए? त्यस्तो बुझेको छैन मैले। उहाँहरूले प्रष्टै भन्नुभएको छ, हामीले जे जति दलहरूसँग सल्लाह गरेका छौँ त्यो सल्लाहमा हामी कायम छौँ, तर देशमा राष्ट्रिय सहमति त आवश्यक छ। उहाँहरूले त्यो रूपमा त्यसलाई व्याख्या गर्नु। अब एमालेको अडान चाहिँ के रहनेछ राष्ट्रपतिको मुद्दाले? होइन, हामी त प्रष्टै छौँ, त्यसबारेमा हामीले प्रष्टै भनेका छौँ कि राष्ट्रपतिको हकमा नेकपा एमालेबाट अगाडि सार्ने कुरा हाम्रो बुझाइ होइन, हामी अगाडि सार्छौँ क्यारे, त्यसमा अध्यक्षले छलफल गरिराख्नु भएको छ। अब त्यसबारेमा छलफल गर्ने भन्ने कुरामा त छलफल गर्नु त लोकतन्त्रमा अन्यथा होइन। सबभन्दा पहिलो कुरा त लोकतन्त्रमा यस्ता घटनाक्रमहरू अचम्मको कुरा होइन। जहाँ अदालत हुँदैन, जहाँ लोकतान्त्रिक प्रक्रियाहरू हुँदैन, जहाँ कानुनको शासन हुँदैन, यस्ता कुराहरू अचम्मको घटनाको रूपमा देखा पर्छ। तर हाम्रोमा त लोकतन्त्र छ, यो के अचम्मको कुरा हो र? अदालत छ, अदालतले निर्णय गर्छ, अदालतले गरेको निर्णयलाई हेर्नुहोस् त, रविजीले कति हार्दिकतापूर्वक लिनुभयो, जानुभयो बालवटा प्रधानमन्त्रीलाई भेट्नुभयो, म राजीनामा गर्छु भन्नुभयो, राजीनामा दिनुभयो, यो सबै कुरा एकदम स्वाभाविक हुन्। अब हामी संविधान बमोजिम अगाडि बढ्छौँ, छोटकरीमा भने हामी संविधान बमोजिम अगाडि बढ्छौँ, यो ठुलो कुरै होइन। र जहाँसम्म तपाईँले अहिले सोध्नुभयो, रविजीको बारेमा अदालतले रिट निवेदनमा फैसला गर्यो, त्यस्तै बाहेक अरू कुरा त कहाँ आएका छन् र? कि कानुन बमोजिम मुद्दा चल्न सक्छ, कानुन बमोजिम मुद्दा चल्ने भन्नुको मतलब त कानुन बमोजिमको परिणाम आउँछ भन्ने हो। त्यसैले त्यो कुरामा त रविजी पनि पर्नुहुन्छ, म पनि पर्छु, हामी सबै पर्छौँ, यसलाई आश्चर्यको रूपमा लिनै हुँदैन, यो असहयोग नै होइन। यो नागरिक सम्भव, उहाँले नागरिकता पाउनुभयो भने जुन नागरिकता चाँडो प्रक्रियाबाट प्राप्त हुन्छ भन्ने सम्बन्धित विज्ञहरूकै भनाइ छ। यहीँ छिमेकको भारतमा त स्थानीय तहको एउटा मुद्दालाई लिएर भर्खरै भएको फैसलामा अदालतले 48 घन्टाभित्रमा त्यो प्रक्रिया पुरा गरेर नागरिकता लिनु अनि यही उपचुनावमा चुनाव लड्नु भनेर पनि आदेश दिएको भन्ने देखिन्छ। त्यसैले यो अचम्म कुरै होइन, सबै कुरा संविधान बमोजिम कानुन बमोजिम अगाडि बढ्छ। थालेको छ, रेमिटेन्समा वृद्धि हुन थालेको छ, यो आशा जागृत गरेको परिस्थितिलाई बदलिने कुरामा सायद मलाई कसैको रुचि हुन्छ भन्ने मलाई लाग्दैन। अहिले परिवर्तन खोज्नु भनेको नेपाली काङ्ग्रेसको सत्ता लिप्सा मात्रै हो। वास्तवमा असफल भएको नेपाली काङ्ग्रेसले राष्ट्रपति निर्वाचनमा सहमतिका नाममा सत्ता समीकरण भत्काउने उचित मन्साय राखेको होला, त्यो सम्भव छैन। समीकरण फेरिदैन, फेरिदैन, त्यो त स्वाभाविक रूपमा सातवटा राजनीतिक दलहरूका बिचमा सहमति गरिकन चाहिँ स्वतन्त्र पार्टीलाई गृहमन्त्री सहितको नेतृत्वको जिम्मेवारी सुम्पेका थियौँ। हिजोको अदालतको निर्णयका कारणले गर्दाखेरि नयाँ परिस्थिति उत्पन्न भएको छ, हामी सहमति गर्छौँ, नयाँ परिस्थितिका बारेमा छलफल गर्छौँ, छलफल गरिसकेपछि एउटा निष्कर्ष निकाल्छौँ। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चाहना के रहन्छ, त्यो चाहनाको आधारमा हामी सहमतिकै साथै एउटा निष्कर्ष पुग्छौँ। यो चाहिँ अब जनताले 5 वर्षका लागि रवि लामिछानेलाई दिएको म्यान्डेट हो, त्यसैको जगमा हामीले नयाँ समीकरण बनाएका छौँ। अदालतको फैसला प्राविधिक कुरा हो, राजनीतिक रूपमा हामी चाहिँ यो समीकरणका पक्षमा छौँ र यो समीकरणलाई मुलुकको हितका पक्षमा लैजानका लागि चाहिँ हामी मिलेरै अगाडि बढ्छौँ।